ओम विचक्षणाय चरणोपसादनात् संगम विदश्यो भयतोन्तरात्मनः बिंदन्ति हि ब्रह्मगतिं गतक्लमास्तस्मै सुभद्रस्रवसे नमो नमः। तपस्विनो दानपरायशस्विनो मनस्विनो मंत्रविदः सुमंगलः क्षेमं न बिंदन्ति विना यदर्पणं तस्मै सुभद्रस्रवसे नमो नमः। नमस्कार, बीएमएच टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल चैत्र 14 गते शनिबार, तदनुसार सन् 2021 मार्च 27 तारीख फागुन शुक्ल पक्ष को चतुर्दशी तिथि, पूर्व फाल्गुनी नक्षत्र गण्डयुग, गरकरण आनंद आदि योग में लुम्ब योग। आज चंद्रमा सिंह राशि में रहने हुँदा पूर्व र उत्तर को यात्रा फलदायी होने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नुहोला र यात्रामा पनि होस पुर्याउनु पर्ने छ। दर्शकवृन्द, अब लागौ सूर्यादि ग्रहहरूको आधारमा यहाँहरूको आजको दिन कस्तो हुनेछ त त्यसको जानकारी गराउनको लागि राशिफल तर्फ। सर्वप्रथम मेष राशि। मेष राशि उनीहरूका लागि आज आफूले गर्दै गरेका कामकाजहरूमा त्यति ध्यान जाने देखिँदैन। सधैँभरि के एउटै कुरा गरिरहने, नयाँ नयाँ कुरा पो गर्नुपर्दछ त भनेर अलिकति मन बरालिने देखिन्छ। आज स्वास्थ्यको मामिलामा मध्यम खालको देखिन्छ भने साथीभाइहरूको साथ सहयोग र समर्थनमा राम्रै देखिन्छ। आज धर्मकर्म मन जाने देखिन्छ। वृष राशि। वृष राशि उनीहरूका लागि आज तपाईँको आय आर्जनमा केही कमी हुने देखिन्छ। मान सम्मान भने प्रशस्त मात्रामा हुने देखिन्छ। नसोचेको ठाउँमा केही खर्च गर्नुपर्ला, अनावश्यक खर्च बढेर पनि जानेछ। स्वास्थ्यको मामिलामा एकदम सचेत बन्नुपर्ने देखिन्छ। दर्शकबिन मिथुन राशि। मिथुन राशि उनीहरूका लागि आज तपाईँलाई विशेष गरी साथीभाइहरूको राम्रो साथ सहयोग र समर्थन प्राप्त हुने देखिन्छ। अध्ययन अध्यापनमा आलस्य बढेर जानेछ। खानपानमा अलिकति मुख बार्नुपर्ने देखिन्छ। अचानक अस्वस्थ बनिन सक्छ। पेट सम्बन्धी, घाँटी सम्बन्धी र दाहिने कान सम्बन्धी केही समस्या पनि देखिन सक्छ। त्यसमा एकदम सचेत बन्नुहोला। त्यसबाट जोगिनको लागि तपाईँले विष्णु सहस्रनाम स्तोत्र पाठ गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूका लागि आज नयाँ जोस र नयाँ उत्साहका साथ नयाँ नयाँ काम सुरुवात गर्ने देखिन्छ। तपाईँ आफ्नो कुलको उच्च व्यक्ति बन्ने देखिन्छ। दाम्पत्य जीवनमा भने केही खटपट नहोला भन्न सकिन्न, किनकि तपाईँ आफ्नो मेरो मनको भावनालाई संसारमा बुझ्ने कोही पनि भएनन् भन्ने एक प्रकारको निराशा तपाईँको मनमा छाउने देखिन्छ। तर अपराह्न पछाडि शिवजीको आशीर्वादको प्रभावले गर्दा तपाईँमा जति पनि खराब मनका चिन्ताहरू थिए ती सबै हटेर जाने देखिन्छ। दर्शकवृन्द, आज सिंह राशि। सिंह राशि उनीहरूका लागि आज साथीभाइहरूबाट तपाईँलाई घात हुनसक्छ। गरेको काम छोड्ने अवसर पनि देखिन्छ। त्यसबाट अझै फड्किने अवसर तपाईँलाई प्राप्त हुने देखिन्छ। बसिरहेको ठाउँमा पनि अलिकति त्यति मन रमाउने देखिँदैन, तसर्थ ठाउँ पनि छोड्ने देखिन्छ। आज मातापिताबाट तपाईँलाई राम्रै सहयोग प्राप्त हुने देखिन्छ भने अचानक अपराह्न पछाडि नसोचेको चाहिँ समाचारहरू सुन्नुपर्ने देखिन्छ। आज कन्या राशि। कन्या राशि उनीहरूका लागि आज विशेष गरी अध्ययन अध्यापनको क्षेत्र राम्रो रहेको छ। राम्रो रोजगार पनि मिल्ने देखिन्छ। आय आर्जन प्रशस्त मात्रामा हुनेछ। तर तपाईँको मन जेमा गएको छ त्योबाट तपाईँलाई त्यति सन्तुष्टि हुन गाह्रो पर्ने देखिन्छ। प्रेममा त्यति सफल भइहाल्न गाह्रो पर्नेछ। तपाईँको अलिकति विशेष कुण्डली चाहिँ हेरेर कुण्डलीले के गर भन्छ त्यो अनुसारको मात्रै तपाईँ अगाडि बढ्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। तुला राशि। तुला राशि उनीहरूका लागि आज तपाईँको बोलीको अत्यन्त राम्रो प्रभाव पर्ने देखिन्छ। दाँत सम्बन्धी केही समस्या नबल्झेला भन्न सकिन्न। पशु चौपायाबाट राम्रै फाइदा हुने देखिन्छ भने जग्गा जमिन जोड्ने योग पनि देखिन्छ। प्रेम मामिलामा मध्यम खालको मात्रै देखिन्छ। आज
वृश्चिक राशि। वृश्चिक राशि उनीहरुका लागि घर परिवारबाट तपाईलाई राम्रो सहयोग प्राप्त हुने देखिन्छ। साथीभाइहरुबाट पनि राम्रो सहयोग मिल्नेछ। मिष्टान्न भोजनको राम्रो योग देखिन्छ। तपाईको प्रशंसा चारैतिर हुने देखिन्छ आज। तर तपाईलाई आज अलिकति के नखाएको विष्टि भने सताउन सक्छ। त्यसबाट जोगिनको लागि तपाईले आफ्नो कुल देवताको आराधना गर्नुपर्ने देखिन्छ। धनु राशि। धनु राशि उनीहरुका लागि आज विशेष गरी तपाईको स्वास्थ्यमा केही अचानक गडबडी हुन सक्छ। साथसाथै अलिकति आफ्नो भाग्यलाई राम्रोसँग नचिन्नाले म के गर्न सक्छु भन्ने राम्रोसँग चाहिँ अलिकति ध्यान दृष्टिले नहेर्नाले नबुझ्नाले महत्त्वपूर्ण अवसरहरू गुम्न सक्छन्। त्यसमा भने एकदम सचेत बन्नुपर्ने देखिन्छ। सन्तान सुखको राम्रो योग रहेको छ। सम्बन्धित व्यक्तिहरूबाट पनि तपाईलाई राम्रै सहयोग प्राप्त हुने देखिन्छ। मकर राशि। मकर राशि उनीहरुका लागि आज विशेष गरी तपाईलाई आय आर्जन प्रशस्त मात्रा हुने देखिन्छ। दाजुभाइहरू टाडिन सक्छन्। तपाईको उन्नति प्रगति देखेर ईर्ष्याले आहारिसले भुत्तुक्क हुनेहरू बढिरहेका छन्। तपाईको अगाडि राम्रै कुरा गर्ने र पछाडि गएर तिनै कुराहरू काट्ने व्यक्तिहरूको कमी नहोला। आज यात्रामा तपाईलाई राम्रै चाहिँ फल मिल्ने देखिन्छ। महत्त्वपूर्ण अवसर प्राप्त हुने देखिन्छ। तर तपाईलाई दाजुभाइहरूको चाहिँ घात प्रतिघातको कारणले ती अवसरहरू गुम्न पनि सक्छन्। त्यसबाट जोगिनको लागि तपाईले आज विशेष गरी ओम नवदुर्गाभ्यो नमः भन्नुहोस्, जप गर्नुहोस् अथवा देवीको कुनै स्तोत्र पाठ गर्नुहोस्, दुर्गा सप्तशती पाठ गर्नुहोस्। तपाईको आजको दिन अत्यन्त अनुकूल भन्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरुका लागि नयाँ कामको सुरुवात हुने देखिन्छ। आज नक्कान घाटीको समस्या जुन थियो त्यसमा क्रमशः समाधान हुँदै जानेछ, अर्थात् त्यो कम हुँदै पनि जाने देखिन्छ। साथीभाइहरूबाट सहयोग प्राप्त हुने देखिन्छ भने विद्याको क्षेत्र अत्यन्त मजबुत रहेको देखिन्छ। दाम्पत्य जीवनको सुरुवात पनि हुने देखिन्छ भने नयाँ रोजगारका साथसाथै नयाँ वाहन योगको पनि राम्रो सम्भावना देखिन्छ। दर्शकवृन्द र अन्तिम मीन राशि। मीन राशि उनीहरूका लागि आय आर्जन प्रशस्त मात्रामा हुनेछ। सानो लगानीले ठुलो उपलब्धि हासिल गर्न सकिन्छ भने गरिरहेका कामकाजहरूबाट पनि तपाईँलाई राम्रै उपलब्धि हासिल हुने देखिन्छ। तपाईँलाई जसले विश्वास गर्नुभएको छ त्यो विश्वास झनै झनै बढेर जाने देखिन्छ र तपाईँप्रतिको त्यो विश्वास अझै प्रगाढ बन्दै जाने देखिन्छ। आज दर्शकवृन्द कार्यक्रम शुभ प्रभातमा यहाँलाई कुनै विशेष जिज्ञासा छ, सल्लाह सुझाव केही छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुन्छ। जस्तो मेरो जन्मकुण्डलीमा के कस्तो छ, म मेरो विदेश यात्रा, मेरो जागरुक यात्रा, मेरो वैवाहिक जीवन, मेरो प्रेम मामिला, मेरो पारिवारिक अवस्था के कस्तो होला, मेरा सन्तान पक्ष के कस्तो होला भन्ने यावत जिज्ञासा छ भने तलको नम्बरमा तपाईँले सम्पर्क गरेर विशेष लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोस् बिएमएच टेलिभिजन। नमस्कार।